हेलो साथीहरु, फेरि पनि तपाईहरुलाई म मेरो अनलाइन टेक्निकल अर्पण युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु, जहाँ चाहिँ तपाईहरुले अनि फ्री अनलाइन अनि क्रिप्टोकरेन्सी अनि कसरी अर्न गर्ने भनेर अनि भिडियोहरु बताइन्छ। अनि तपाईहरुलाई फेरि पनि आज मैले नयाँ एउटा फेरि फ्री माइनिङ बिटकोइन क्याश अनि करेन्सी को बारेमा यो भिडियो बनाइरहेको छु। जहाँ चाहिँ तपाईहरुले फ्रीमा अनि अर्न गर्न सक्नुहुनेछ बिना इन्भेस्टमेन्ट। अनि हुन्छ साथीहरु, तपाईहरु अनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नु होला र बेल आइकनको घण्टीलाई दबाइदिनु होला। अझै भिडियोहरु मन परे लाइक गरिदिनु होला। हुन्छ साथीहरु, तपाईहरुले अनि यदि फेरि फ्री माइनिङ बिटकोइन गर्न चाहनुहुन्छ भने यो भिडियोहरु छ, यहाँ भिडियोहरु तपाईले गर्न सक्नुहुनेछ। अनि साथीहरु, तपाईहरुलाई म यसको साइटमा लैजानेछु कसरी चाहिँ फ्रीमा बिटकोइन क्याश अर्न गर्न सकिन्छ। साथीहरु, यसको इन्टरफेस यस्तो रहेको छ, ओपन भइसकेको छ। यसको साइटको नाम चाहिँ bitcojn.online.io रहेको छ। यहाँबाट चाहिँ तपाईहरुले फ्रीमा बिटकोइन क्याश माइनिङ गर्न सक्नुहुनेछ बिना इन्भेस्टमेन्ट। तपाईले कुनै इन्भेस्ट गर्नुपर्ने छैन, फ्रीमा तपाईले गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ, वेलकम टु लिडिङ बिटकोइन क्याश माइनिङ पुल, earn up to 0.003 Bitcoin cash per day for free. Don't waste your time and register now भनेको छ। तपाईहरुले यहाँ चाहिँ per day 0.003 चाहिँ बिटकोइन क्याश अर्न गर्न सक्नुहुनेछ फ्रीमै। तपाईहरुले कुनै इन्भेस्टमेन्ट गर्नुपर्ने छैन, फ्रीमा माइन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुलाई बिटकोइन क्याशको वालेट एड्रेसको आवश्यकता पर्दछ। हुन्छ तपाईहरुले तपाईको वालेट एड्रेस चाहिँ अनि यदि बनाउनु भएको छ भने तपाईहरुले अनि यहाँ लगाइदिनु होला। अनि यहाँ क्लिक गरेर लगाउनु होला। अनि यहाँ अनि लगाउनु होला। यदि बनाउनु भएको छैन भने चाहिँ तपाईलाई म अनि बिटकोइन क्याश को वालेट चाहिँ कसरी बनाउने भनेर बारेको भिडियो चाहिँ अनि यो भिडियोको डिस्क्रिप्सनमा राख्दिने छु, तपाईले चाहिँ गर्नु होला। त्यसपछि तपाईले यो खाली ठाउँमा तपाईले नि तपाईको बिटकोइन क्याशको वालेटको एड्रेस नि लगाउनु होला। लगाइसकेपछि तपाईले यहाँ 4 अङ्कको पिन कोड लगाउनु पर्ने हुन्छ। अनि यहाँ लगाउनु होला। अनि लगाइसकेपछि तपाईले स्टार्ट माइनिङमा क्लिक गर्नु होला। देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ देखाइसकेको छ, मेरो माइनिङ भइरहेको छ। मैले चाहिँ यहाँ पहिला नै माइनिङ गरेको कारणले गर्दा अनि माइनिङ भइरहेको छ। तपाईले यहाँ चाहिँ अनि फ्रीमा माइनिङ गर्न सक्नुहुनेछ, कुनै इन्भेस्टमेन्ट गर्नुपर्ने छैन, एकदम फ्री हो। तपाईले फ्रीमा पे आउट पाउनुहुनेछ। अनि तपाईले यहाँ अनि यदि तपाईहरु पनि अनि फ्रीमा क्रिप्टोकरेन्सी अर्न गर्न चाहनुहुन्छ भने तपाईहरुले अनि यसमा जोइन हुन सक्नुहुनेछ। अनि तपाईहरुलाई यहाँ रेफरको बारेमा म देखाउने छु। यहाँ रेफरमा क्लिक गर्नु होला। यो चाहिँ एउटा अनि यो लिङ्कबाट रेफर जोइन भएको छ, त्यसैले एकजना देखाइरहेको छ। अनि तपाईहरुले इन्फो अकाउन्टमा आउनु होला र विथड्र गर्नको लागि तपाईलाई सिम्पली देखाइहाल्नेछु। तपाईले यहाँ विथड्र चाहिँ 0.06 अनि बिटकोइन क्याश अनि भइसके पछाडि तपाईले अनि यहाँ विथड्र गर्न सक्नुहुनेछ। हुन्छ साथीहरु, अनि तपाईलाई यो भिडियो मन परे अनि तपाईले यो भिडियोलाई लाइक अनि कमेन्ट जरुर गर्नु होला। अनि तपाईहरुले अनि तपाईहरुको साथीहरुलाई रेफर गर्न चाहनुहुन्छ भने अनि यहाँ दिएको छ रेफर लिंक, यहाँ देखाइरहेको छ जो माई रेफर URL। तपाईले यसलाई अनि कपी गर्नु होला र आफ्नो साथीहरुलाई अनि
सेन्ड गरिदिनु होला र यदि तपाईहरुको साथीहरु तपाईहरुको लिंकबाट यदि जोइन भयो भने तपाईहरुलाई 10% कमिसन मिल्ने छ। मेरो एकजना भएको छ अनि तपाईले 10% पाउन सक्नुहुन्छ। जति धेरै तपाईले अनि तपाईहरुको साथीहरुलाई जोइन गर्न सक्नुहुन्छ त्यति धेरै नै तपाईले फ्रीमा बिटकोइन माइनिङ गर्न सक्नुहुनेछ, बिटकोइन क्याश माइनिङ गर्न सक्नुहुनेछ। हुन्छ साथीहरु, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने जरुर लाइक गर्नु होला अनि च्यानललाई सब्स्क्राइब र बेल आइकनको घण्टीलाई क्लिक गरिराख्नु होला। जब म नयाँ भिडियो अपलोड गर्नेछु तब तपाईहरुलाई नोटिफिकेसन आउनेछ। हुन्छ साथीहरु, तपाईलाई म यो भिडियोको अनि पेमेन्ट प्रुफको भिडियो पनि अवश्य ल्याउनेछु मेरो यसको बेला भएपछि। यो भिडियोलाई यति नै आजलाई